रमाइलो छ जिन्दगी जिउन जानेपछि बीस पनि अमृत बन्छ पिउन जानेपछि. हेलो गाइस, नमस्ते एन्ड वेलकम टु माय अनदर व्लग. तपाईँहरू माझमा आज पनि उपस्थित भइसकेको छु अर्को नयाँ ब्लग भिडियो लिएर. आजको हाम्रो यात्रा रहेको छ कालागोबीदेखि छलारीसम्म. आजको यात्रामा के कस्तो हुनेछ ती सबै कुराहरू हामी तपाईँलाई देखाउनेछौँ. कृपया हामीसँग जोडिराख्नुहोला. भिडियो यदि तपाईँलाई मनपर्छ भने लाइक कमेन्ट एन्ड सेयर गर्न चाहिँ नबिर्सनुहोला. अहिलेलाई यति नै, बाँकी भिडियोमा हेर्नु. ओके गाइस, अहिले चाहिँ हामी बन्सा पुगिसक्यौँ. अब एकछिनमा बन्साको जङ्गल सुरु हुनेछ होइन. अब त्यहाँ जङ्गलमा के कस्तो माहौल छ त अहिले होइन, एकदम रिमझिम रिमझिम पानी परिरहेको छ. हामी पनि पानीसँगै भिज्दै रमाउँदै आफ्नो गन्तव्यसम्म गइरहेका छौँ. अब जङ्गल सुरु हुनै लाग्यो, तपाईँहरूले हेरिराख्नु होला. यहाँनिर अब जङ्गल सुरु भइसक्यो है गाइज. एकदम मजा आइरहेको छ, पानीमा रुच्दै भिज्दै होइन हामी गइरहेका छौँ. यहाँ भिज्नुको मजा एकदम बेग्लै छ, तपाईँले यहाँ हेरिराख्नु होला. क्या आनन्द आइरहेको छ. यो बन्सा र कलपुर बिचको जङ्गल हो है. अब एकछिनपछि कलपुर पनि आउँछ. अब यो पिच रोड सकिने लाग्यो है. त अब यहाँ अब यो नयाँ रोड भन्छ, यहाँ हेर्नु न एकदमै खाल्टा खुल्टी नेपालको रोड हेर्नु न. यो नेपालको रोडको हालत बाबु कति खाल्टा हो कि. यहाँ एकचोटि पनि चिप्ल्यो भने चाहिँ गाई पुरै हात खुट्टा भाँचिन्छ कि. यस्तो छ यहाँनिर रोडकै हो यो. अब कलपुर लाग्यो है यताबाट. अब हेर्नु त यो खाल्टा खुल्टीहरू, यसमा लड्यो भने के हालत होला. नेपाल सरकारले कहिले यो रोड पिच गर्छ हेर्नु ल. हेर्नु त खै कहाँ मर्या छ कि यो नेपाल सरकार. यो बाटोघाटो बनाउनु पर्छ भन्ने कुरा पनि थाहा छैन के हो यहाँ नेपाल सरकारलाई. छि दिन लागेर आउँछ. यो चाहिँ अब कलपुर सुरु भइसक्यो है गाइज. अब हामी कलपुर बजारनिर पुग्छौँ एकछिनपछि होइन. हेरिराख्नु होला. कलुवापुर बजार नजिक नजिक पुग्यो है अब हामीहरू. अब कलुवापुर बजार पनि आयो ल. यो हेर्नुहोस् कलुवापुर बजार
पानी पोरी भन्ने खासै के थियो सरु मान्छेको भिड छैन होइन भिडभाड छैन त अलिकति पानी पोरिरहेछ त्यो भएर त्यो पनि ठिकै छ यहाँ कोही अरूहरू छ बस पनि लगाएको छ बेलुक जाने अब चाहिँ हामी हिँड्यो महेन्द्रनगरवाला रोडमा अब हामी जलाईको यात्रामा छौँ है गाइस मेलोमा पुगिसक्यौँ अब चाहिँ बाइकले कुदाउँछ है त बाइक दौडिन्छ अब चाहिँ कुद्यो क्या गाइस अब आउँछ मजा वा गाइस अब मजा आउने भयो त अहिले चाहिँ मजा आयो है त एकदम अहिले पानी पनि हल्का थाकिसक्यो होइन एकदम छोटो छोटो चिप्टाहरू चलिरहेको छ त्यति साह्रो पनि छ छैन त्यही पनि मजा आइरहेछ रमाइलो भइरहेछ अब एकछिनमा हामी जलहारी पनि पुग्न लाग्यौँ हाम्रो अहिलेको यात्रा भनेको जलहारीसम्म मात्र जलका काम भएको कारणले अब जलहारीबाट हामी फर्किन्छौँ होला एकछिनपछि क्या दामी मौसम छ क्या आज एकदम रमाइलो छ है फुल पनि आउनु लाग्यो है जलाजलाई फुल आउनु लाग्यो गाइस कस्तो यार यो अर्को साइडतिर ल्याएको ल गाइस हामी नदीमा पुगिसक्यौँ यो पुलनिर पुगिसक्यौँ जलाइ आयु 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 हाम्रो यात्रा अब यहीसम्म टुङ्गिन्छ है गाइस फाइनली झलारी पनि पुग्यो है झलारी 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 लो गाइज हाम्रो यात्रा अब यही नै चुनिन्छ बाँकी अर्को भिडियोमा पक्कै नै भेट्नेछौँ अहिलेलाई यति नै है बाँकी भिडियो जे जस्तो लाग्यो तपाईँले जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला पानीले भेट्दै गरौँला अहिलेलाई यति नै ओके बाई बाई टाटा